सम्पूर्ण अध्ययनरत विद्यार्थी साथीहरूलाई स्वागत छ युट्युब च्यानल हेल्प फर स्टुडेन्टमा। आज हामीहरू डिस्कस गर्दैछौँ बीबीएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट ट्याक्सेसन अडिटिङ भित्रको च्याप्टर इन्कम फ्रम इम्प्लोइमेन्टका सर्ट प्रब्लमहरूलाई समाधान गर्ने तरिकाको सम्बन्धमा। कृपया च्यानलहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरिएका पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण थर्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि इम्प्लोइमेन्टमा केही कन्फ्युजन छ अथवा सर्ट प्रब्लमलाई समाधान गर्नमा केही समस्या छ भने समाधानमा केही सहयोग मिलोस्। हामीहरूले अस्तिको भिडियोमा पनि डिस्कस गरिसकेका छौँ। यो च्याप्टरमा हामीले जम्मा 3वटा स्टेपहरूमा विभाजन गरेर हिसाब गर्छौँ अथवा हामीहरूलाई सजिलो बनाउनका लागि हिसाब गर्न सजिलो होस् भन्ने उद्देश्यले जम्मा 3वटा स्टेपमा हामीले विभाजन गरेका छौँ यो च्याप्टरलाई। सबैभन्दा सुरुमा हामीले स्टेप 1मा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, एउटा कुनै पनि व्यक्तिले कुनै संस्था अथवा सङ्गठनमा आबद्ध भएर 1 वर्षको पिरियडमा कति आय आर्जन गर्यो त भन्ने कुरा हामीहरू स्टेप 1बाट हेर्ने भयौँ। अथवा एउटा व्यक्तिको 1 वर्षभरिको जम्मा आम्दानी कति हो त्यो स्टेप 1बाट हेर्छौँ र त्यो आम्दानी मध्ये कति एमाउन्टमा चाहिँ कर तिर्नु पर्यो त राज्यलाई भनेर ट्याक्सेबल इन्कम अथवा करयोग्य आय हामीले स्टेप 2मा निकाल्छौँ। र त्यस पछाडि हामीले स्टेप 3मा व्यक्तिको सरकारप्रतिको करको दायित्व कति हो भनेर अस्ति फाइन्ड गर्न सिकेका थियौँ। आज पनि हामीहरू एउटा सर्ट क्वेसनबाट सुरु गर्दैछौँ। क्वेसनले हामीलाई के भन्दैछ भने मिस्टर अधिकारी इज एन इम्प्लोइ अफ नेपाल गभर्मेन्ट प्रोभाइड्स द फलोइङ इन्फर्मेसन रिगार्डिङ हिज इम्प्लोइमेन्ट इन्कम ड्युरिङ द इयर भनेर हामीलाई दिएको छ। अधिकारी चाहिँ गभर्मेन्ट सेक्टरमा काम गर्ने अथवा गभर्मेन्ट सेक्टरको एउटा कर्मचारी रहेछ, उसको इन्कमको विवरण हामीलाई यहाँ क्वेसनमा दिएको छ। क्वेसनले के भनौँ भनेदेखि हामीलाई दिएको छ टोटल सेलेरी भनेर दिएको छ। टोटल सेलेरी दिएको छ उसको जम्मा तलब 2,60,000, यसमा इन्क्लुडिङ दसैँ खर्च भनेको छ। दसैँ खर्च भनेको 1 महिनाको सेलेरी हुन्छ। अब यो क्वेसनमा के हुन्छ भनेदेखि हामीले अगाडि नै भिडियोमा पनि डिस्कस गरिसकेका छौँ। वर्षमा जम्मा 12 महिना हुन्छ। 12 महिनामा इन्क्लुडिङ दसैँ खर्च भन्यो भने 1 महिनाको एक्स्ट्रा दसैँ बोनस आउँछ भनेपछि जम्मा उसले तलब 13 महिनाको पाएको रहेछ। त्यही भएर हामीलाई जुन यहाँनिर दिएको छ 2,60,000 सेलेरी दिएको छ, यो 2,60,000 चाहिँ 13 महिनाको हो इन्क्लुडिङ दसैँ खर्च भनेको कारणले गर्दाखेरि। त्यही भएर यो जम्मा हामीहरूको 2,60,000 दिएको छ तलब। 2,60,000लाई 13 ले भाग गर्यो भने जुन हामीहरूको 20,000 आउँछ। 20,000 चाहिँ पर मन्थ, 1 महिनाको तलब चाहिँ अहिले 20,000 रहेछ यो मिस्टर अधिकारीको। त्यही भएर हामीले सुरुमा लेख्छौँ सेलेरी भनेर लेख्छौँ। सेलेरी दिएको छ जम्मा 20,000 रहेछ 1 महिनाको, इन्टु जम्मा 12 महिनाको सेलेरी पाउने हो। 12 दुना 24, 2,40,000 चाहिँ सेलेरी रहेछ। अब उसको इन्क्लुडिङ दसैँ खर्च, यो गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी भएकाले गर्दा क्वेसनले नभने पनि दसैँ खर्च आउँथ्यो। दसैँ खर्च 1 महिनाको सेलेरी हो। 1 महिनाको सेलेरी भनेको जम्मा 20,000 हो। 20,000 यहाँनिर आइहाल्यो अथवा यो 2,40,000मा 20,000 जोड्दा जम्मा 2,60,000 आउँछ। त्यही भनेर क्वेसनले हामीलाई टोटल दिएको छ 2,60,000 इन्क्लुडिङ दसैँ खर्च भनिवरी दिएको छ। त्यहाँभन्दा पछाडि हामीहरूको यहाँनिर भनेको छ टोटल एलाउन्स रिसिभ भनेको जम्मा एलाउन्स भनेको 1 वर्षकै दिएको रहेछ हामीलाई। टोटल एलाउन्स, टोटल LLOWANC, टोटल एलाउन्स हामीहरूको जम्मा 72,000 आएको छ। 72,000 दिएको छ। अब यति गरिसकेपछि हामीले क्वेसनमा नभने पनि प्रोभिडेन्ट फन्ड 10% अफ सेलेरीको गर्नु पर्यो, किनभने यो मिस्टर अधिकारी गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो नि त। गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो भने क्वेसनले नभने पनि दसैँ खर्च 1 मन्थ सेलेरी र प्रोभिडेन्ट फन्ड 10% अफ एनुअल सेलेरीको हामीले लेख्नुपर्ने हुन्छ। अहिले प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन भनेको 10% अफ सेलेरी भनेको जम्मा हामीहरूको 2,40,000 छ। 1 वर्षको सेलेरी भनेको 2,40,000। 2,40,000 को 10% आयो जम्मा 24,000 चाहिँ हामीहरूको प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन रहेछ। यति गरिसकेपछि अहिले हामीलाई नजाने आइटमहरू दिएको छैन, फाइनल विथहोल्डिङ इन्कमहरू दिएको छैन। यति गरिसकेपछि हामीहरूको यो स्टेप 1 सकिन्छ। अथवा मिस्टर अधिकारीको 1 वर्षको पिरियडको इन्कम चाहिँ यति रहेछ भनेर हामीले निकाल्यौँ। अब यो सबैलाई जोडिदिने, सबैलाई जोड्दाखेरि आउँछ हामीहरूको टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। ल यो आइटमहरूलाई जोडेर क्यालकुलेसन गरेर राखिदिउँ। यति गरिसकेपछि हामीहरूको एन्सर जम्मा निस्क्यो यो क्वेसनको 3,56,000 आउँदो रहेछ। त्यसरी नै हामीलाई अर्को क्वेसनले के भनेको छ त दोस्रो नम्बर क्वेसनले भनेदेखि हामीलाई यो 1 नम्बरको क्वेसनमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट मात्रै निकाल्नु भनेको थियो, त्यो हामीले एकचोटि क्यालकुलेसन गरेर हेऱ्यौँ। अब 2 नम्बरमा के भनेको छ भनेदेखि मिस्टर भट्टराई इज अ टिचर इन अ गभर्मेन्ट स्कुलको टिचर रहेछ यो। हि फर्निस द फलोइङ डिटेल्स अफ हिज इम्प्लोइमेन्ट इन्कम फर द इयर भनेर हामीले यसको इन्कमहरूको बारेमा विवरण दिएको छ। यहाँनिर इन्कमहरूको बारेमा दिएको छ। टोटल सेलेरी भनेको 2,40,000 पर
पर एनम भनेको छ, अघिको जस्तो इन्क्लुडिङ दसैँ खर्च यहाँनिर भनेको छैन। मिटिङ एलाउन्स 9500 नेट भनेको छ। मिटिङ एलाउन्स जहिले पनि फाइनल विथहोल्डिङ इन्कम हो, हामीहरू यसलाई समावेश गर्दैनौँ। हामीले यो इन्कम फ्रम इम्प्लोइमेन्टसँग सम्बन्धित पार्ट 1 भिडियो बनाएका छौँ। त्यहाँनिर फाइनल विथहोल्डिङ इन्कमहरू 10वटा छन्, 10वटा मेन हामीलाई एक्जाममा सोध्ने भनेको 10वटा हुन् भनेर त्यो भिडियोमा पनि डिस्कस गरिसकेका छौँ। कृपया त्यो भिडियोमा गएर केही जानकारी लिन सकिन्छ फाइनल विथहोल्डिङ इन्कमहरूको बारेमा। अनि अर्को भनेको छ स्कुल प्रोभाइडेड फ्री एकोमोडेसन टु हिम भनेको छ। एकोमोडेसन फेसिलिटिज आवास यहाँनिर उपलब्ध गराएको रहेछ अफिसकै तर्फबाट। अब हामीले यहाँनिर पनि रिक्वायरमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नु भनेको छ। इम्प्लोइमेन्ट भनेको रोजगारीबाट कति आय आर्जन गर्यो त भनेर सोधेको छ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको यो स्टेप 1 हामीलाई अहिले पनि सोधेको छ। त्यही भएर स्टेप 1 हामीले लेख्यौँ। स्टेप 1 मा हामीहरू लेख्छौँ सुरुमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर भट्टराईको हिसाब छ अहिले BHATTARAI भट्टराई फर द इन्कम इयर 2075-076 अथवा प्रिभियस इन्कम इयर। अहिले हामीहरू 2077 सालमा छौँ भनेदेखि अहिलेको प्रिभियस इन्कम इयर भनेको 75-76 अघिल्लो सालको आयको विवरणको आधारमा हामीले यो क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। किनभने यो 77 सालको त सम्पूर्ण आय प्राप्त भएको हुँदैन नि त, हामीलाई क्वेसनमा दिएको हुँदैन, किनभने अहिले 2077 साल चल्दै मात्रै छ। यहाँनिर हामीहरू लेख्छौँ पार्टिकुलर एउटै मात्रै एमाउन्ट लेख्दा भइहाल्छ अथवा रुपिज लेख्दा पनि भइहाल्छ, केही फरक पर्दैन। अहिले हामीलाई यहाँ क्वेसनमा भनेको छ टोटल सेलेरी भनेको छ। अघिको जस्तो इन्क्लुडिङ दसैँ खर्च भनेको थियो भने 13 ले भाग गर्थ्यौँ हामीहरू, अहिले 13 ले भाग गरिराख्नु परेन। हामीलाई 1 वर्ष अथवा 12 महिनाकै सेलेरी दिएको छ। सेलेरी भनेर दिएको छ जम्मा 2,40,000 दिएको रहेछ। 2,40,000 हामीहरूको यहाँनिर आइहाल्यो पर एनम भनेकाले गर्दा यसलाई 12 ले गुणा गरिराख्नु परेन, 1 वर्षको आयो। अर्को दिएको छ हामीलाई मिटिङ एलाउन्स दिएको छ। यहाँनिर मिटिङ एलाउन्स भनेको फाइनल विथहोल्डिङ इन्कम हो। फाइनल विथहोल्डिङ इन्कममा अग्रिम ग्रुपमा ट्याक्स काटिवरी आएकाले गर्दा हामीहरू यसलाई समावेश गर्दैनौँ। अर्कोमा फेरि भनेको छ स्कुल प्रोभाइड फ्री एकोमोडेसन टु हिम भनेको छ। एकोमोडेसन टु हिम भनेको आवास दिएको रहेछ, आवास फेसिलिटी ACCOMMODATION एकोमोडेसन फेसिलिटी। एकोमोडेसन फेसिलिटी अस्ति पनि हामीले चर्चा गरिसकेका छौँ। 2% हुन्छ, 2% अफ यो एनुअल सेलेरीको 2,40,000। र क्वेसनमा एकोमोडेसन फेसिलिटी भनौँ, रेसिडेन्टल फेसिलिटी भनौँ र क्वार्टर फेसिलिटी भनौँ भने एउटै हो, सबैमा हामीले 2% गर्नुपर्ने हुन्छ। 2,40,000 को 2% भनेको 24 दुना 4800 आउने रहेछ। अब क्वेसनले हामीलाई केही नभने पनि अथवा क्वेसन साइलेन्ट छ भने पनि गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो भनेदेखि हामीले दसैँ खर्च 1 महिनाको सेलेरी र प्रोभिडेन्ट फन्ड 10% राख्नुपर्ने हुन्छ। अहिले मिस्टर भट्टराई इज अ टिचर इन अ गभर्मेन्ट स्कुल भनेको छ, गभर्मेन्ट सेक्टरमा काम गर्ने यो कर्मचारी रहेछ। त्यही भएर क्वेसन साइलेन्ट भए पनि हामीले दसैँ खर्च लेख्यौँ। दसैँ खर्च भनेको 1 मन्थ सेलेरी। 1 महिनाको तलब कति हो त भन्दाखेरि 1 वर्षको जुन यो 2,40,000 हामीलाई दिएको छ पर एनम, 2,40,000 लाई 12 ले भाग गऱ्यौँ भने 1 महिनाको आउँछ 12 दुना 24, 20,000 रुपियाँ रहेछ दसैँ खर्च। अर्को प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन। प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन भनेको जम्मा 2,40,000 छ, त्यही एनुअल सेलेरीको 10%। 2,40,000 को 10% भनेको 24,000 चाहिँ हामीहरूको प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन आउने रहेछ यहाँनिर। अब हामीले यसलाई लेख्यौँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट गरेर जम्मा यसलाई जोडिदिने एकचोटि कति आउँछ त जोड्दा भने 2,40,000 छ माथि प्लस 4800 प्लस 20,000 प्लस 24,000 गर्दाखेरि आउने रहेछ 2,88,800 रुपियाँ हामीहरूको यहाँनिर आयो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। अब जुन हामीले यो अघि नलेखेको आइटमहरू छ, मिटिङ एलाउन्स भनेको फाइनल विथहोल्डिङ इन्कम भनेर हामीले अघि भन्यौँ, त्यसलाई नोटको रूपमा यहाँनिर तल लेखिदिने। नोटमा मिटिङ एलाउन्स इज फाइनल विथहोल्डिङ इन्कम। अब यो हामीले गभर्मेन्ट सेक्टरमा भएकाले गर्दा यो दुईटा कुरा क्वेसनले नभने पनि लेख्यौँ, त्यसलाई नोटको रूपमा लेखिदिँदा पनि भयो, नलेखिदिँदा पनि केही फरक पर्दैन। अब यो भयो हामीहरूको यो सर्ट क्वेसन। अघि हामीले एउटा गऱ्यौँ, यो दोस्रो नम्बरको क्वेसन गऱ्यौँ। अब तेस्रो नम्बरमा हामीलाई के भनेको छ भनेदेखि क्वेसनले तेस्रो नम्बरमा
सीता प्रोभाइड द फलोइङ इन्फर्मेसन रिगार्डिङ इम्प्लोइमेन्ट इन्कम ड्युरिङ द इयर भनेको चाहिँ एउटा सीताको इम्प्लोइमेन्टसित रिलेटेड इन्कमको विवरण हामीलाई क्वेसनमा दिएको रहेछ र क्वेसनले के भनौँ भनेदेखि ट्याक्स पिएबल बाई मिसेस सीता फर द इयर भनेको ट्याक्स पिएबल अथवा जम्मा ट्याक्स कति तिरिन् त सीताले भनेर हामीलाई सोधेको छ। भनेपछि यो कुन स्टेप रहेछ त भनेदेखि हामीले जम्मा 3वटा स्टेपको बारेमा चर्चा गरेका थियौँ। 3वटा स्टेपमा सबैभन्दा सुरुमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, दोस्रोमा ट्याक्सेबल इन्कम र तेस्रो नम्बरमा ट्याक्स लाइबिलिटी अथवा ट्याक्स पिएबल। यो हामीलाई स्टेप 3 अहिले सोधेको रहेछ। स्टेप 3 क्वेसनमा सोधेको छ भने हामीलाई अलरेडी स्टेप 2 चाहिँ क्वेसनले दिएकै हुनु पर्यो। त्यही भएर यहाँनिर भनिदिएकै पनि छ क्वेसनले ट्याक्सेबल टोटल ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर इम्प्लोइमेन्टबाट आएको ट्याक्सेबल इन्कम करयोग्य आय हामीहरूको 5 लाख दिएको छ भनेको यो स्टेप 2 चाहिँ हामीलाई दिएको रहेछ। तर स्टेप 2 को अन्तिमको भाग हामीलाई दिएको छैन। स्टेप 2 मा त हामीले सबैभन्दा सुरुमा 3वटा सेक्टरबाट आएको इन्कम हेर्थ्यौँ, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, एसेसेबल इन्कम फ्रम बिजनेस र एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट गरेर टोटल एसेसेबल इन्कम निकाल्थ्यौँ। अनि त्यसमा हामीले लेस गर्थ्यौँ एलआई रिडक्सनमा 2टा कुरा, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन। त्यो गरिसकेपछि ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन आउँथ्यो अनि त्यसभन्दा पछाडि 6वटा एक्जम्सन हामीले घटाउँथ्यौँ। लाइफ इन्सुरेन्स प्रिमियम, हेल्थ इन्सुरेन्स प्रिमियम, रिमोट एरिया एक्जम्सन, डिसेबल इन्डिभिजुअल, फोरेन एक्जम्सन र पेन्सन एक्जम्सन भनेर हामीले घटाउनु पर्थ्यो। 6वटा एक्जम्सन हो। यो एक्जम्सनहरू चाहिँ घटाएको रहेन रहेछ यो ट्याक्सेबल इन्कममा, किनभने यहाँनिर भनेको छ एन्ड हेल्थ इन्सुरेन्स प्रिमियम 16,000 क्वेसनले दिएको छ। यो जुन ट्याक्सेबल इन्कम छ यो ट्याक्सेबल इन्कममा यो हेल्थ इन्सुरेन्स प्रिमियमको एक्जम्सन घटाएको रहेन रहेछ भने हामीले घटाउनु पर्यो। अनि अर्को हामीलाई रिमोट एरिया पनि बी भनेर तोकेरै दिएको छ। यो रिमोट एरिया बी भनेको एमा 50, बीमा 40,000, यो पनि यो ट्याक्सेबल इन्कममा पहिले हामीले घटाउनु पर्ने हुन्छ। त्यही भएर सबैभन्दा सुरुमा हामीले यो स्टेप 2 लाई पुरा गर्नु पर्यो। यो स्टेप 2 पुरा गरिसकेपछि मात्रै हामीले यो स्टेप 3 गर्न सक्यौँ। स्टेप 3 मा हामीलाई ट्याक्स पेएबल सोधेको छ, हो त्यो ट्याक्स पेएबल हामीले निकाल्न सक्यौँ। त्यही भएर सबैभन्दा सुरुमा हामीले स्टेप 3 सोधेकालेको कारण यो स्टेप 3 सोधे तापनि हामीले पहिले यसको स्टेप 2 लाई पुरा गर्नु पर्यो। यसको स्टेप 2 हामीहरूको अब हुन्छ, लेख्छौँ हामीहरू यो 3 नम्बर क्वेसनमा स्टेप 2 कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम हामीहरू यहाँबाट ट्याक्सेबल इन्कम फाइन्ड गर्दैछौँ। अब ट्याक्सेबल इन्कम निकाल्दाखेरि हामीहरूलाई सबैभन्दा सुरुमा अस्तिको फर्मेटमा गएर हेर्दा पनि हुन्छ। फर्मेटमा हामीले 3वटा सेक्टरबाट आएको आयलाई हेर्थ्यौँ। सुरुमा 3वटा सेक्टरमा सुरुमा इम्प्लोइमेन्ट अनि बिजनेस अथवा प्रोफेसन अनि इन्भेस्टमेन्टबाट आएको इन्कमलाई हेर्थ्यौँ। तर यहाँनिर हामीलाई यो 3वटा सेक्टरहरूको कुरा गरेको छैन क्वेसनमा। 3वटा सेक्टरहरू दिएको छैन, डाइरेक्ट हामीलाई चाहिँ ट्याक्सेबल इन्कम दिएको छ। तर त्यो ट्याक्सेबल इन्कममा यो एक्जम्सनहरू नघटेको कारणले गर्दाखेरि यो एक्जम्सनहरू घटाउनका लागि हामीले स्टेप 2 गऱ्यौँ। त्यही भएर हामीले यही लेख्छौँ सुरुमा टोटल ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट ट्याक्सेबल इन्कम रहेछ 5 लाख। यही ट्याक्सेबल इन्कमलाई हामीले ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन भनेर लेख्छौँ। यहाँनिर ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन, ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन भनेर लेख्छौँ। जम्मा हामीहरू 5 लाख लेखिसकेपछि लेस एक्जम्सन। अब एक्जम्सनमा 6वटा कुरामध्ये अहिले हामीलाई 2टा कुरा दिएको रहेछ। 2टा कुरामा भनेको छ एउटा हेल्थ इन्सुरेन्स प्रिमियम भनेको छ। हेल्थ इन्सुरेन्स प्रिमियम 16,000 दिएको छ। सबैभन्दा सुरुमा हामीले लाइफ इन्सुरेन्स प्रिमियम लेख्छौँ। लाइफ इन्सुरेन्स प्रिमियम छैन, त्यहाँभन्दा पछाडि हेल्थ इन्सुरेन्स प्रिमियम लेख्नुपर्ने हो। हेल्थ इन्सुरेन्स प्रिमियम अहिले दिएको छ। त्यही भएर एक्जम्सनमा एचआइपी हेल्थ इन्सुरेन्स प्रिमियम एक्जम्सन, एचआइपी एक्जम्सनमा एक्चुअल एचआइपी भनेको क्वेसनमा दिएको छ 16,000, त्यही लेख्ने सुरुमा हामीले लेख्यौँ 16,000 अथवा म्याक्सिमम लिमिट भनेको हेल्थ इन्सुरेन्स प्रिमियमको 20,000 हो। विच एभर इज लोअर जुन कम्ती आयो त्यही हामीले घटाउँछौँ। कुन कम्ती आयो त अहिले 2टामा 16,000 आयो, त्यही भएर यो हामीले 16,000 घटायौँ। अब एचआइपी एक्जम्सन जम्मा हामीहरूको एक्जम्सनमा 6वटा कुरा पर्थ्यो। एउटा लाइफ इन्सुरेन्स प्रिमियम, अर्को हेल्थ इन्सुरेन्स प्रिमियम, लाइफ इन्सुरेन्स प्रिमियम छैन, हेल्थ इन्सुरेन्स प्रिमियम घटायौँ। त्यहाँदेखि पछाडि रिमोट एरिया एक्जम्सन, रिमोट एरिया भनेको अहिले बी तोकेको छ। त्यही भएर रिमोट एरिया REMOT रिमोट एरिया CLAS क्लास बी भनेको बी रहेछ। अहिले रिमोट एरिया तोकेको रहेछ, सरकारले बी तोकिदिएको रहेछ। रिमोट एरिया बीमा भनेको 40,000 हामीले घटाउन पायौँ। यसको म्याक्सिमम लिमिट मिनिमम लिमिट केही पनि हुँदैन। बीमा हामीले डाइरेक्ट 40,000 घटाउन पायौँ गएर।
अब यो रिमोट एरिया बी घटाइसकेपछि त्यहाँदेखि पछाडि हामीहरूको पेन्सन एक्जुम्सन फोरेन एक्जुम्सन डिसेबल इन्डिभिजुअलहरू केही क्वेसनमा नदिएको कारणले गर्दाखेरि हामीले यो एक्जुम्सन पनि घटाइसक्यौँ। एक्जुम्सन घटाइसकेपछि हामीहरूको यहाँनिर निस्किन्छ ट्याक्सेबल इन्कम निस्किन्छ। यसलाई भन्यौँ अब मात्रै ट्याक्सेबल इन्कम हामीहरूको कति निस्क्यो त भनेदेखि जम्मा 5,60,000 घटाउँदा 5,40,000 घटाउँदा 4,60,000 4,60,000मा 16,000 घटाउँदाखेरि 4,44,000 चाहिँ हामीहरूको ट्याक्सेबल इन्कम रहेछ। अब ट्याक्सेबल इन्कम निकालिसकेपछि हामीलाई सोधेको ट्याक्सेबल इन्कम त थिएन, ट्याक्स पेएबल निकाल्नु भनेको थियो, स्टेप 3 सोधेको थियो। त्यो स्टेप 3 गर्नका लागि स्टेप 2 चाहिन्थ्यो ट्याक्सेबल इन्कम। त्यही भएर पहिले हामीले ट्याक्सेबल इन्कम निकाल्यौँ, किनभने क्वेसनले ट्याक्सेबल इन्कम भनेको त थियो तर यहाँनिर एक्जुम्सनहरू घटेको रहेन रहेछ। हामीलाई क्वेसनमा भनेरै दियो एक्जुम्सनहरू, त्यही भएर सुरुमा हामीले त्यो ट्याक्सेबल इन्कम निकाल्यौँ एक्जुम्सनहरू घटाएर। अब हामीहरू स्टेप 3 गर्छौँ। यसको स्टेप 3 मा ट्याक्स लाइबिलिटी अथवा ट्याक्स पेएबल, ट्याक्स लाइबिलिटी अथवा हामीहरू अब यहाँनिर फाइन्ड गर्छौँ ट्याक्स पेएबल भनेर फाइन्ड गर्छौँ। यहाँ आउँछ हामीहरूको पार्टिकुलर अनि एमाउन्ट। पार्टिकुलर एमाउन्टमा सबैभन्दा सुरुमा अब हामीले अस्ति सिङ्गल हो कि कपल हो भनेर छुट्याउनु पर्ने हुन्छ। कपलको कन्डिसन अस्ति हामीले चर्चा पनि गरेको थियौँ। क्वेसनमा डाइरेक्ट तोकेरै कपल भन्नु अथवा विडो पर्सन दियो भने कपल मानेर गर्ने, कपल बेसिसबाट गर्ने, अनि जुनसुकै अवस्थामा पनि हामीले सिङ्गल बेसिसबाट गर्ने भनेर अस्ति नै डिस्कस गरिसकेका थियौँ अघिल्लै भिडियोमा। अब यहाँ पनि त्यही हो, अहिले विडो पर्सन पनि भनेको छैन, डाइरेक्ट तोकेरै कपल पनि भनेको छैन, त्यही भएर हामीले सिङ्गल बेसिसबाट गऱ्यौँ। जम्मा उसको कर लाग्ने इन्कम भनेको 4,44,000मा कर तिर्नुपर्ने रहेछ र सरकारलाई। अब 4,44,000मा पनि एकमुष्ट कर लाग्दैन। जम्मा यसको इन्कम रहेछ जम्मा 4,44,000 रहेछ। 4,44,000 रुपियाँ इन्कममा अब सबैभन्दा सुरुमा फर्स्ट रुपिज 3,50,000 3,50,000को @ 1% हामीले सिङ्गलबाट गऱ्यौँ, 3,500 आयो। अनि जम्मा 4,44,000 थियो। 4,44,000मा 3,50,000मा हामीले 1% कर तिर्यौँ भने जम्मा कति बाँकी रह्यो त भन्दाखेरि 4,44,000 - 3,50,000 गर्दाखेरि आयो 94,000 आयो यहाँनिर बाँकी। यो 94,000 आयो यहाँ बाँकी। अब फेरि बाँकी रहेको नेक्स्ट 1 लाखमा 10% हो, तर 1 लाख रुपियाँ पैसा उब्रिएको छैन भने जति उब्रिएको छ त्यतिमै 10% गर्दिने, डाइरेक्ट ब्यालेन्स भयो। अब पैसा त्यतिमै सकिने रहेछ, त्यही भएर यसैलाई नि ब्यालेन्स गर्नु पर्यो हामीले। ब्यालेन्स रुपिस 94,000 94,000को @ 10% गर्दाखेरि 9,400 आयो। गर्दाखेरि 9 10 11 12,900 रुपियाँ चाहिँ हामीहरूको रहेछ यहाँनिर ट्याक्स लाइबिलिटी निकाल्यौँ हामीहरूले। ट्याक्स लाइबिलिटी निकालिसकेपछि यहाँ पनि घटाउनु पर्यो हामीले। वुमेन ट्याक्स क्रेडिट गरेर वुमेन ट्याक्स क्रेडिट गर्नु पर्यो यहाँ, किनभने मिसेस सीताले गर्दैछ अहिले काम, अथवा कहीँ गएर रोजगारी गर्ने भनेको व्यक्ति अहिले सीता छे। त्यही भएर कुनै केटी मान्छेले कहीँ गएर रोजगारीमा आबद्ध भएका छन् भने, केटी मान्छेहरू रोजगारीमा आबद्ध भएका छन् र उसको इन्कमको सेक्टर इम्प्लोइमेन्ट मात्रै हो भने ट्याक्स रिबेट गर्न पाइन्छ, वुमेन ट्याक्स रिबेट गर्न पाइयो। त्यही भएर यहाँनिर हामीले गर्छौँ 1 नम्बरमा ट्याक्स REBAT रिबेट @ 10%। 10% भनेको यो ट्याक्स लाइबिलिटीको 10% अफ 12,900। 12,900को 10% भनेको 1,290 रुपियाँ हामीहरूले ट्याक्स रिबेट गर्न पाइयो। ट्याक्स रिबेट गरिसके पछाडि अब हामीहरूले अर्को यहाँनिर घटाउने भनेको जम्मा 4 वटा घटाउन पाइन्थ्यो। ट्याक्स लाइबिलिटीदेखि तल 4 वटा घटाउने, एउटा वुमेन ट्याक्स रिबेट गर्न पाइन्थ्यो, अर्को मेडिकल ट्याक्स क्रेडिट, अर्को फरेन ट्याक्स क्रेडिट र एडभान्स ट्याक्स पेड घटाउन पाइन्थ्यो। त्यसमा हामीले यो वुमेन ट्याक्स रिबेट गरिसक्यौँ। त्यसभन्दा पछाडि हामीलाई दिएको छ सी क्लाइम 9,000 फर मेडिकल ट्याक्स क्रेडिट। मेडिकल ट्याक्स क्रेडिटको कुरा पनि रहेछ, त्यही भएर हामीले लेख्यौँ मेडिकल ट्याक्स CREDIT क्रेडिट। मेडिकल ट्याक्स क्रेडिट भनेको जहिले पनि 15% हुन्छ। 15% अफ यहाँ दिएको मेडिकल एक्सपेन्सेसको। मेडिकल एक्सपेन्सेस जम्मा 9,000 दिएको छ। 9,000को 15% कति हुन्छ भनेदेखि 1,350 आउँछ होला। यो क्यालकुलेसन गरेर हेरिए नै एकचोटि, अथवा म्याक्सिमम लिमिट यसको म्याक्सिमम LIMIT लिमिट भनेको जहिले पनि 750 हो। विच एभर इज लोवर, जुन कम्ती आयो त्यो हामीहरू घटाउन पाउँछौँ। अहिले 750 कम्ती आयो, त्यही भएर यो 750 घटाउन पायौँ। यति गर्दाखेरि हामीहरूको आउँछ ट्याक्स पेएबल। यो उसले हामीलाई सोधेको, अहिले क्वेसनमा सोधेको थियो ट्याक्स पेएबल निकाल्नु। यति गरिसकेपछि ट्याक्स पेएबल आउँथ्यो। यहाँ घटाउनु पर्ने जम्मा 4 वटा कुरा हो, तर 2टा मात्रै कुरा दिएकोले गर्दाखेरि हामीले 2टा घटाएर ट्याक्स पेएबल निकाल्न सक्यौँ। जम्मा आएको छ 12,900 मा 1,290 र 750 घटाउँदाखेरि जम्मा आयो हामीहरूको 10,860। 10,860 रुपियाँ चाहिँ हामीहरूको रहेछ यहाँनिर ट्याक्स पेएबल। यसरी हामीले एउटा सरसरी गर्न सक्यौँ। क्वेसनमा डाइरेक्ट ट्याक्स पेएबल निकाल्नु भने तापनि पहिले हामीले स्टेप 2 लाई पुरा गऱ्यौँ। स्टेप 2 पछाडि हामीले स्टेप 3 अथवा ट्याक्स पेएबल निकालेर गर्न सक्यौँ। एक्जाममा आयो भने यो 2 मार्क्समा आउन सक्छ।
अब यो 4 नम्बर क्वेसनमा हामीलाई भनेको छ सेम क्वेसन छन्, सजिला क्वेसन छन्, एक्जाममा आयो भने आज हामीले गर्ने क्वेसनहरू 2 मार्क्समा आउन सक्छ धेरैमा। 4 नम्बरमा के भन्दैछ भनेदेखि मिस्टर ढकाल प्रोफेसर अफ त्रिभुवन युनिभर्सिटी भन्ने बित्तिकै यो गभर्मेन्ट सेक्टरमा काम गर्दै रहेछ ढकाल। प्रोभाइडेड द फलोइङ डिटेल्स अफ हिज इम्प्लोइमेन्ट इन्कम भनेर हामीलाई दिएको छ। यसको रोजगारसँग सम्बन्धित इन्कमको विवरण क्वेसनमा दिएको छ। के दिएको छ एकछिनमा हामीहरू हेर्छौँ। र रिक्वायरमा हामीलाई सोधेको छ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको सबैभन्दा सुरुको स्टेप हामीले फाइन्ड गर्नुपर्ने छ र सजिलो छ। यो अघिकै जस्तो क्वेसन हो, हामीले सबैभन्दा सुरुमा लेख्छौँ। यो 4 नम्बरको क्वेसनमा 4 नम्बर क्वेसनमा स्टेप 1 सोधेको रहेछ। स्टेप 1 अर्थात् एउटा यो ढकालले चाहिँ रोजगारीबाट कति 1 वर्षको पिरियडमा कमायो भन्ने कुरा सोधेको छ हामीलाई। स्टेप 1 मा हामीहरू जान्छौँ, लेख्छौँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर ढकाल DHAKAL ढकाल फर द इन्कम इयर YERS इयर 2075-076 अथवा प्रिभियस इन्कम इयर भनेर पनि हामीले लेख्न सक्यौँ। प्रिभियस इन्कम भनेको अघिल्लो इन्कम इयरको आय चाहिँ कति हो त भनेर हामीले यहाँनिर क्यालकुलेसन गर्ने हो। पार्टिकुलर्स एमाउन्ट यहाँनिर भइहाल्यो। अब सबैभन्दा सुरुमा आउने भनेको सेलेरी क्वेसनमा हामीलाई दिएकै छ। सेलेरी दिएको छ जम्मा 51,000। त्यही कुराले लेख्यौँ हामीले यहाँनिर। सबैभन्दा सुरुमा आयो सेलेरी 51,000 जम्मा 51,000 पर मन्थ भनेको छ यहाँनिर। जम्मा पर मन्थ भनेकाले गर्दा 12 ले गुणा गर्नु पर्यो। 1 वर्षको आयलाई हेरिन्छ अथवा 1 वर्षको इन्कम हामीलाई चाहिन्छ। पर मन्थ जहाँ भनेको छ त्यहाँनिर 12 ले गुणा गर्ने। 51,000 आयो इन्टु 12 गर्दाखेरि जम्मा 6,12,000 चाहिँ हामीहरूको 1 वर्षको तलब रहेछ यसको ढकालको। अब सेलेरीदेखि पछाडि हामीलाई अर्को भनेको छ टोटल एलाउन्स पर मन्थै भनेको छ अहिले हामीलाई 3,000। त्यही भएर टोटल एलाउन्स भनेर लेख्यौँ हामीले। टोटल एलाउन्स भनेको 3,000 दिएको छ। 3,000 इन्टु 12 त्यहाँ 36,000 आयो। यहाँनिर हामीहरूको 36,000 आयो टोटल एलाउन्स। टोटल एलाउन्सदेखि पछाडि हामीलाई फ्री एकोमोडेसन फेसिलिटी वाज प्रोभाइडेड टु हिम भनेको एकोमोडेसन फेसिलिटिज भनेको छ। फेरि एकोमोडेसन फेसिलिटिज FACILITIS फेसिलिटिज। एकोमोडेसन फेसिलिटिज त 2% हुन्छ, यो थाहा भएको हो। अलिअलि किताब पनि हेर्नुपर्छ हामीले पढ्ने मान्छे भइसकेपछि। 6,12,000 हामीले अघिल्लै भिडियोमा पनि डिस्कस गरिसकेका छौँ। एकोमोडेसन फेसिलिटी भन्नु, क्वार्टर फेसिलिटी भन्नु, रेसिडेन्टल फेसिलिटी भन्नु एउटै हो। त्यति भनिसकेपछि आफूले पनि अलिकति खोज्ने बानी चाहिँ गर्नु पर्यो। जम्मा 6,12,000 आएको छ। 6,12,000 को 0.02% हामीले 12,240 रुपियाँ 12,240 रुपियाँ चाहिँ एकोमोडेसन फेसिलिटी रहेछ। अब एकोमोडेसन फेसिलिटी पछाडि अर्को हामीलाई पनि भनेको छ अब भेहिकल फेसिलिटी वाज अल्सो प्रोभाइडेड टु हिम। भेहिकल फेसिलिटी भन्नु, कार फेसिलिटी भन्नु एउटै हो। अहिले भेहिकल फेसिलिटी प्रोभाइडेड टु हिम भनेकाले गर्दा भेहिकल फेसिलिटी जहिले पनि 0.5% त्यही सेलेरीको हो। 1 वर्षको सेलेरी जति छ त्यसको 0.5% चाहिँ हामीहरूको भेहिकल फेसिलिटी आउँछ। VHICLES भेहिकल्स फेसिलिटिज। भेहिकल फेसिलिटी भनेको 0.5% अफ सेलेरी भनेको 1 वर्षको सेलेरी 6,12,000। 6,12,000 को 0.5% कति आउँछ त भनेर मुखले निकाल्नु परेन, मुखलाई दुःख भएन। 6,12,000 आएकै छ को 0.5 डिभाइडेड बाई 100 गर्दाखेरि जम्मा रहेछ 3,060 रुपियाँ चाहिँ भेहिकल फेसिलिटी रहेछ प्रोभाइडेड। र अब यो क्वेसनमा अस्ति पनि हामीले डिस्कस गरिसकेका छौँ, तिमीहरूले पनि हेर्दा हुन्छ। भेहिकल फेसिलिटी भनेर हामीलाई प्रोभाइडेड टु हिम भनेर भनेको छ। अल्सो प्रोभाइडेड भनेर अरू पनि फेसिलिटी जस्तै ड्राइभर सेलेरी, फ्युल एक्सपेन्सेसहरू हामीलाई दिएको छ अथवा ड्राइभर वेजेसहरू दिएको छ भने तिनीहरूलाई इग्नोर गर्नुपर्छ। हामीहरूको भेहिकल फेसिलिटी मात्रै 0.5% मात्रै जान्छ। त्यसरी क्वेसनमा जोडेर भनेर आयो भने पनि हामीले भेहिकल फेसिलिटी मात्रै लेख्यौँ 0.5%। र भेहिकल फेसिलिटीको अर्को कन्डिसन पनि हामीले अस्ति पढिसकेका छौँ अथवा डिस्कस गरिसकेका छौँ। भेहिकल फेसिलिटी चाहिँ इक्वल युज गरेको छ अफिसियल र पर्सनल पर्पजका लागि भने तापनि 0.5% आउँछ। त्यसलाई आधी आधी गर्नु परेन। भेहिकल फेसिलिटिजमा चाहिँ त्यस्तो हुन्छ। तर इलेक्ट्रिसिटी बिल पेड बाई अफिसले तिरिदियो र आधी आधी युज भएको छ पर्सनल र अफिसियल युजका लागि आधी आधी युज भयो भनेदेखि चाहिँ त्यो इलेक्ट्रिसिटी बिलहरूमा चाहिँ आधी आधी नै देखाउनुपर्छ, इन्कममा पनि आधी नै देखाउनु पर्यो। तर कार फेसिलिटिजमा चाहिँ त्यस्तो हुँदैन। जति आएको छ हामीहरूको 0.5% गर्दाखेरि त्यति बराबरको देखाउनु पर्यो। अब यति गरिसकेपछि अब क्वेसनले नभने तापनि यो गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो। क्वेसनले नभने तापनि दसैँ खर्च राख्नु पर्यो हामीले। दसैँ खर्च
दसैँ खर्च 1 मन्थ सेलेरी 1 महिनाको तलब जति हो त्यति राख्नु पर्यो। यहाँ लेखिदिँदा पनि हुन्छ 1 मन्थ सेलेरी भनेर 1 मन्थ सेलेरी भनेर लेखिदिने, यहाँनिर प्रश्न जनाइदिँदा पनि भयो। त्यति गरिसकेपछि नोटमा लेखिराख्नु परेन। 51,000 दिएकै छ, 51,000 हामीले लेख्यौँ। दसैँ खर्चदेखि प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन, CONTRIBUTION, प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन भनेको क्वेसनले नभने पनि 10% अफ यो सेलेरीको राख्नु पर्यो। सेलेरी भनेको 6,12,000 छ नि त, हामीहरूको 6,12,000 को 10% 61,200 हामीले राख्नुपर्ने हुन्छ। यो गभर्मेन्ट सेक्टरमा गर्ने कर्मचारी हो, काम गर्ने कर्मचारी हो, त्यही भएर क्वेसनले नभने तापनि हामीले यो दुईवटा कुरा चाहिँ लेख्नु पर्यो। अब यति गर्दाखेरि जोड्दाखेरि आयो हामीहरूको 6,12,000 आयो यहाँनिर, प्लस त्यहाँदेखि पछाडि आयो हामीहरूको 36,000 होला, 36,000 प्लस 12,240 आएको छ, प्लस 3,060 प्लस र 51,000 गर्दाखेरि टोटल हामीहरूको आउने भयो, प्लस अर्को पनि रहेछ 61,200 पनि रहेछ, 61,200 गर्दाखेरि टोटल आयो 7,75,500, 7,75,500 रुपियाँ चाहिँ हामीहरूको यहाँनिर आयो। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अथवा इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर लेख्न सक्यौँ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हो। यसरी हामीहरूले यो आय विवरण हेर्न सक्यौँ। यो क्वेसनमै दिएको हुन्छ सबै कुरा। अब क्वेसनले नदिने कुरा भनेको गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो भने हामीले यो दुईवटा कुरा चाहिँ क्वेसनले नदिए पनि हामीले लेख्नुपर्ने हुन्छ। यसरी हामीहरू यो सल्भ गर्न सक्छौँ। अब यसरी नै हामीलाई अर्को क्वेसनमा यहाँनिर भनेको छ, क्वेसन नम्बर हामीहरू पुग्यौँ अहिले 5 नम्बर क्वेसनले के भन्दैछ भनेदेखि मिसेस जानकी अ डिसेबल इन्डिभिजुअल सप्लाई द फलोइङ डिटेल्स अफ हर इम्प्लोइमेन्ट इन्कम भनेको छ। हामीलाई यो जानकीको इम्प्लोइमेन्टबाट रोजगारीबाट आएको इन्कमको विवरणको बारेमा यहाँ क्वेसनले दिएकै छ। के भन्दैछ त भनेदेखि ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन, एक्जुम्सन घटाउनुभन्दा अगाडिको ट्याक्सेबल इन्कम हामीलाई दिएको रहेछ भनेदेखि अब हामीले यसमा एक्जुम्सन घटाउनु पर्यो। एक्जुम्सनको कुरा आउने बित्तिकै यो स्टेप 2 रहेछ। स्टेप 1 मा त हामीले इन्कमलाई सबै इन्कम कति छ त्यो हेर्छौँ, अनि स्टेप 2 मा गइसकेपछि त्यो इन्कमबाट एक्जुम्सनहरू घटाएर कट्टी गर्ने रकमहरू घटाएर यो ट्याक्सेबल इन्कम फाइन्ड गर्छौँ। तर यहाँ त क्वेसनले तोकेरै भनेकै छ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन भनेकाले गर्दा त्यो बिफोर एक्जुम्सन चाहिँ हामीहरूको स्टेप 2 मा छ। हामीहरूको अस्तिको भिडियोमा गएर त्यहाँनिरबाट जानकारी लिन पनि सकिन्छ। अनि यसमा फेरि भनेको छ हि वर्क्स रिमोट एरिया ए भनेको छ, रिमोट एरिया भनेको एक्जुम्सनमा पर्छ, हामीले एकछिनमा एक्जुम्सन घटाउँछौँ। र हामीलाई यहाँनिर तल के भनेको छ भने रिक्वायरमा यो सबै विवरणहरू दिएकै छ। मन्थली एभरेज टिडिएस ट्याक्स डिडक्टेड एट सोर्स भनेर हामीलाई दिएको छ, द्याट सुड बी डिडक्टेड फ्रम हर सेलरी। कति एमाउन्ट चाहिँ ट्याक्सबाट उसको सेलरीबाट काट्यो त अथवा इन्कमबाट डिडक्ट भयो त, त्यो चाहिँ मन्थली भनेको 1 महिनामा कति हो त भनेर हामीले निकाल्नु पर्ने छ। यहाँनिर अब हामीले हेर्ने भनेको ट्याक्स कति राज्यलाई तिरी भन्ने कुरा स्टेप 3 बाट निकाल्छौँ हामीहरू। स्टेप 3 मा पनि हामीहरूको 1 वर्षमा ट्याक्स कति तिरी त राज्यलाई भनेर त्यहाँनिर हेर्छौँ। जस्तै 1 वर्षमा हामीहरूको 12,000 राज्यलाई ट्याक्स तिरेकी रहेछ यो जानकीले भनेदेखि यो 12,000 लाई 12 ले भाग गर्दा मन्थली टिडिएस त आइहाल्यो नि, जम्मा 1,000 रुपियाँ चाहिँ मन्थली टिडिएस रहेछ, 1 महिनाको ट्याक्स रहेछ भनेर हामीले यहाँबाट निकाल्न सक्यौँ। अब यो गर्नका लागि पहिले यसलाई स्टेप 2 नै गर्नु पर्यो पहिले, किनभने हामीलाई ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन दिएको छ। त्यही भएर हामीहरू लेख्छौँ यहाँनिर स्टेप 2 भनेर लेख्छौँ। स्टेप 2 मा लेख्छौँ कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कममा हामीहरूको फर्मेटको सेप अस्तिकै जस्तो हो, क्वेसनले तोकेरै भनेको छ। आइहाल्यो यहाँनिर सुरुमा पार्टिकुलर्स, अनि यहाँनिर एमाउन्ट, दुईवटा एमाउन्ट हुन्छ, यहाँनिर पनि आयो एमाउन्ट। अब एमाउन्ट भइसकेपछि सबैभन्दा सुरुमा हामीहरू लेख्छौँ यहाँनिर ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन क्वेसनमा दिएकै छ। ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन EXEMPTION। ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन हामीलाई कति दिएको छ त भनेदेखि जम्मा 8 लाख रुपियाँ दिएको छ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन। यो 8 लाख रुपियाँ जस्ताको तस्तै यतापट्टि हामीले सार्यौँ। 8 लाख लेखिसकेपछि अब यसमा हामीले लेस घटाउनु पर्यो, एक्जुम्सन घटाउनु पर्यो। एक्जुम्सनमा पनि हामीलाई अहिले यहाँनिर भनिदिएकै छ। के भनिदिएको छ भने सी वर्क्स इन रिमोट एरिया ए। एक्जुम्सनमा 6वटा कुरा। सबैभन्दा सुरुमा लाइफ इन्सुरेन्स प्रिमियम हेर्ने, लाइफ इन्सुरेन्स प्रिमियम पनि भनेकै छ अहिले। सी ह्याड पेड लाइफ इन्सुरेन्स प्रिमियम 15,000, हर सेल्फ एन्ड हेल्थ इन्सुरेन्स भनेर 22,000। लाइफ इन्सुरेन्स पनि दिएको छ, हेल्थ इन्सुरेन्स पनि दिएको छ। पहिले यो हामीहरू एक्जुम्सन घटाउँछौँ यहाँनिर। एक्जुम्सनमा 1 नम्बरमा एलआइपी एक्जुम्सन। एलआइपी एक्जुम्सन भनेको लाइफ इन्सुरेन्स प्रिमियम एक्जुम्सनमा एक्चुअल आउँछ सुरुमा, एक्चुअल एलआइपी भनेको लाइफ इन्सुरेन्स प्रिमियमको एक्चुअल कति हो त भन्दाखेरि यहाँ क्वेसनले भनिदिएकै छ लाइफ इन्सुरेन्स प्रिमियमको एक्चुअल भनेको जम्मा 15,000 दिएको छ। यही हामीहरू लेख्छौँ 15,000। र म्याक्सिमम लिमिट अथवा म्याक्सिमम लिमिट
म्याक्सिमम LIMIT लिमिट विच एभर इज लोवर, कुन कम्ती आउँछ त्यो घटाउँछौँ। म्याक्सिमम लिमिट लाइफ इन्सुरेन्स प्रिमियमको 25,000 हो, कुन कम्ती आयो त यहाँनिर 15,000 कम्ती आयो दुईटामा, त्यही भएर हामीले 15,000 घटायौँ। दोस्रो नम्बरमा HIP एक्जुम्सन पनि भनेको छ, HIP पनि दिएको छ। HIP एक्जुम्सनमा एक्चुअल HIP लेख्छौँ सुरुमा, एक्चुअल HIP भनेको क्वेसनमा दिएकै हुन्छ। कति दिएको छ त क्वेसनमा एक्चुअल HIP भनेदेखि हामीलाई 22,000 दिएको छ, यो 22,000 लेख्छौँ हामीहरू एक्चुअल HIP 22,000। अथवा म्याक्सिमम लिमिट भनेको लाइफ इन्सुरेन्स प्रिमियमको 20,000 हो, विच एभर इज लोवर, कुन कम्ती आयो अहिले यो दुईटामा भनेदेखि 20,000 कम्ती आउँछ, त्यही भएर हामीले उता लगेर यहाँनिर घटायौँ। अब तेस्रो नम्बरमा रिमोट एरिया एक्जुम्सन भनेर घटाउनु पर्यो, MOT रिमोट एरिया, रिमोट एरिया एक्जुम्सनमा अहिले हामीलाई ए भनेर दिएको छ, रिमोट एरिया एमा 50,000 घटाउन पाइन्छ, बीमा 40, सीमा त्यसरी नै घट्दै घट्दै आउँछ, ईसम्म छ रिमोट एरिया ABCD। अब यो रिमोट एरिया घटाइसकेपछि हामीहरूको अब आउँछ पेन्सन एक्जुम्सन। पेन्सनको कुरा त अहिले क्वेसनमा गरेको छैन, पेन्सनको कुरा नगरेका कारणले गर्दा हामीले लेखेनौँ। अर्को आउँछ यहाँदेखि पछाडि डिसेबल इन्डिभिजुअल एक्जुम्सन, अहिले त डिसेबल भनेकै छ माथि क्वेसनको टपिक्समै, मिसेस जानकी डिसेबल इन्डिभिजुअल भनेको छ, त्यही भएर डिसेबल एक्जुम्सन अथवा डिसेबल इन्डिभिजुअल एक्जुम्सन हामीले गऱ्यौँ। डिसेबल इन्डिभिजुअल एक्जुम्सनमा हामीले सिङ्गल र कपल भनेर छुट्याउनु पर्ने हुन्छ। क्वेसनले कपल तोकेरै भनेको छैन, त्यही भएर विडो पर्सन र कपल डाइरेक्ट भनेको भए चाहिँ हामीले कपलबाट गर्नु पर्थ्यो, अहिले नभनेको कारणले गर्दा यो सिङ्गल बेसिसबाट गर्ने। सिङ्गलमा डिसेबल इन्डिभिजुअल एक्जुम्सन जहिले पनि 50% हुन्छ, 50% अफ रुपिज 3,50,000, 3,50,000 को 50% गर्दा कति आउँछ 1,75,000, 3,50,000 को 0.50 गर्दाखेरि आउँछ 1,75,000 चाहिँ हामीले यहाँनिर ल्याएर घटाउन पायौँ डिसेबल इन्डिभिजुअल एक्जुम्सनमा। यति गरिसकेपछि हामीहरूको एक्जुम्सनको कुरा सकिन्छ। अनि मात्रै हामीहरूको आउँछ यहाँनिर ट्याक्सेबल इन्कम कति आउने रहेछ त भन्दाखेरि जम्मा माथि दिएको छ 8 लाख रुपियाँ दिएको छ हामीलाई। अनि फेरि माइनस घट्यो 15,000, माइनस फेरि 20,000, माइनस फेरि 50,000 घट्यो होला यहाँनिर 50,000 माइनस 1,75,000 घट्दाखेरि आयो हामीहरूको 5,40,000 चाहिँ हामीहरूको रहेछ यहाँनिर ट्याक्सेबल इन्कम। हामीले यहाँबाट फाइन्ड गऱ्यौँ ट्याक्सेबल इन्कम। अब यसकै आधारमा हामीले ट्याक्स लाइबिलिटी गर्ने। हामीहरूको जम्मा ट्याक्सेबल इन्कम आएको छ 5,40,000, 5,40,000मा हामीहरूको फर्स्ट रुपिज 3,50,000, 3,50,000मा @ 1% भइहाल्यो 3,500 आइहाल्यो। हामीले मानेका छौँ सिङ्गल मानेका छौँ, क्वेसनले केही भनेन भने सिङ्गल मानेर गर्ने। अनि फेरि हामीहरूको जम्मा 5,40,000 थियो, 5,40,000मा 3,50,000मा 1% लागिसक्यो भने जम्मा हामीहरूको कति रह्यो त भनेदेखि 3,50,000 घटाउँदाखेरि 5,40,000 माइनस 3,50,000 गर्दाखेरि आयो जम्मा 1,90,000 रह्यो यहाँनिर बाँकी हामीहरूको। अब बाँकी रहेको 1 लाखमा हामीहरूको 10% लाग्छ, 1 लाखभन्दा त धेरै छ नि त, त्यही भएर हामीले नेक्स्ट गऱ्यौँ। नेक्स्ट रुपिज 1 लाखमा @ 10%, 10,000 आइहाल्यो। फेरि यो 1 लाखमा पनि लाग्यो, यहाँ 1,90,000 थियो, 1 लाखमा लागिसक्यो 10%, अब 90,000 रह्यो। अब फेरि बाँकी रहेको नेक्स्ट रुपिज 2 लाखमा 20% थियो, तर 2 लाख पुग्दैन हामीहरूसित 90,000 मात्रै छ भने जति पुगेको छ जति बाँकी रहन्छ त्यतिकै 20% भयो। अब 90,000 को @ 20%, 9 दुना 18,000 आउँछ। यति गर्दाखेरि हामीहरूको आउँछ यहाँनिर ट्याक्स लाइबिलिटी कति आउने रहेछ त भन्दाखेरि 1,90,000 यहाँनिर आयो 3,500 प्लस अर्को आयो हामीहरूको 10,000 प्लस अर्को आयो हामीहरूको 18,000 गर्दाखेरि आयो 31,500 रुपियाँ चाहिँ हामीहरूको ट्याक्स लाइबिलिटी रहेछ। ट्याक्स लाइबिलिटी गरिसकेपछि अब हामीले यहाँ क्वेसन के को गर्दैछौँ त भनेदेखि जानकीको गर्दैछौँ, मिसेस जानकीको गर्दैछौँ, केटीको गर्दैछौँ भनेदेखि यहाँ हामीले आएर गर्नु पर्यो लेस। 1 नम्बरमा ट्याक्स रिबेट, ट्याक्स REBAT रिबेट महिला मान्छेको हामीले हिसाब गर्दैछौँ र उक्त महिला मान्छे अथवा केटी मान्छेको आय चाहिँ इम्प्लोइमेन्टबाट मात्रै छ अथवा रोजगारीबाट मात्रै आय छ भने 10% ट्याक्स रिबेट गर्नु पर्यो @ 10% भनेको यही 31,500 को 10% भनेको 3,150 रुपियाँ घटाउन पाइयो। अब अनि 2 नम्बरमा मेडिकल ट्याक्स क्रेडिट गर्न पाइन्छ, यहाँनिर दिएको छ कि छैन यहाँनिर अहिले मेडिकल ट्याक्स क्रेडिटको कुरा गरेको रहेन रहेछ। ट्याक्सेबल इन्कम दिएकै छ, रिमोट एरिया दिएको छ, लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्स भनेको छ। अहिले हामीलाई मेडिकल ट्याक्स क्रेडिटहरूको कुरा गरेको छैन, मेडिकल एक्सपेन्सेसहरूको कुरा गरेको छैन। र अर्को नम्बरमा एडभान्स ट्याक्स पेड घटाउनु पर्ने हो, एडभान्स ट्याक्सको कुरा पनि गरेको छैन र फोरेन ट्याक्स क्रेडिट पनि गरेको छैन। यति गर्दाखेरि यहाँ आउँछ हामीहरूको ट्याक्स पिएबल आउँछ।
आयो हामीहरूको ट्याक्स पेबल कति आउँछ त भन्दाखेरि 31,500 छ, जम्मा 31,500 माइनस 3150 गर्दाखेरि जम्मा आयो 28,350 रुपियाँ आयो। यहाँनिर हामीहरूको जम्मा 28,350 रुपियाँ। यो जुन हामीहरूको ट्याक्स पेबल छ यो चाहिँ 1 वर्षको आयो। तर हामीलाई क्वेसनमा सोधेको छ मन्थली टिडिएस भनेको 1 महिनामा चाहिँ कति ट्याक्स डिडक्ट भयो त भनेर सोधेको छ। जम्मा 28,350 महिनाको निकाल्न वर्षकोलाई 12 ले भाग गर्ने बित्तिकै आइहाल्छ। फाल्टु कुरा केही छैन। गर्दाखेरि आयो जम्मा 2362.5 2362.5 रुपियाँ चाहिँ मन्थली टिडिएस रहेछ भनेर हामीले यसरी क्यालकुलेसन गर्न सक्यौँ। यस्तो क्वेसन आयो भने एक्जाममा जम्मा आउने भनेको 2 मार्क्सको हो। लङ क्वेसन 10 मार्क्समा यस्तो क्वेसन आउँदैन। त्यही भएर यहीसँग सम्बन्धित अथवा यस्तै क्वेसन खोजी प्र्याक्टिस गर्दाखेरि 2 मार्क्सको आयो यदि एक्जाममा भनेदेखि मिलाउन पनि सकिन्छ। हामीहरूले यहाँदेखि बाँकी रहेका क्वेसनहरू अर्को भिडियोमा बनाउने छौँ। कृपया प्रतीक्षाको लागि सब्सक्राइब गरेर बेल आइकनलाई दबाएर बस्नुहोला। र यो कन्फ्युज लागेका यो च्याप्टरसँग सम्बन्धित केही कुरा छन् भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्दा पनि हुन्छ, अथवा कन्फ्युजन जति पोइन्टहरू के छन् हो त्यसको बारेमा हामीहरू फेरि पछिल्लो भिडियोमा डिस्कस गर्नेछौँ।